Hey guys, namaste cha sabai jana lai. Welcome to the channel. आज चाहिँ नेपालमा रोयल इन्फिल्डको नयाँ बाइक लन्च भएको छ आरई मिट्रियो 350 भन्ने र यो बाइक चाहिँ नेपालमा लन्च भइसकेको छ आज चाहिँ म यो भिडियोमा यसको प्राइस फिचर्स र यसको एडभान्टेज डिसएडभान्टेज अनि यसको कुन कुन पक्ष राम्रो छ त्यो सबै म यो भिडियोमा भन्छु र यसको बारेमा सबै कुरा जान्नु छ भने भिडियो अन्तिमसम्म हेर्नु होला र अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब माई च्यानल आरई 350 मिट्रियोमा चाहिँ के फिचर्स एड भएको रहेछ नयाँ भन्दाखेरि चाहिँ यसमा चाहिँ दुईवटा मिटर छ पहिलाकोमा चाहिँ एउटा मात्र मिटर हुन्छ अहिले अहिलेकोमा चाहिँ दुईवटा मिटर एड भएको छ र यसमा चाहिँ हाम्रो मोबाइल र बाइक कनेक्ट गर्न मिल्छ जसमा चाहिँ गुगल म्याप कनेक्ट गरेर चाहिँ इन्डिकेटर देखाउँछ त्यो मिटरमा सो यो एउटा चाहिँ नयाँ फिचर्स एड भएको छ र अर्को फिचर्स एड भएको भनेकै चार्जिङ सिस्टम यसमा चाहिँ हाम्रो मोबाइलहरू चार्ज गर्ने सिस्टम पनि राखेको रहेछ सो यो चाहिँ बेस लाग्यो मलाई आरई मिट्रोको स्पिडको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ नम्बर अफ गियर 5 छ र यसको स्पिड चाहिँ पहिला क्लासिकहरूको भन्दा अलि बढेर आएको छ र यो चाहिँ 10 सेकेन्ड हायर क्लासिकको 350हरूको मोडलहरूसँग सो यो चाहिँ पहिला पहिला चाहिँ क्लासिकमा के प्रब्लम आउँथ्यो भन्दाखेरि चाहिँ अलि स्पिडले नजाने बाइक सो यसमा चाहिँ त्योभन्दा फास्टर बनेर आएको छ आरई मेट्रो 350मा चाहिँ प्लास्टिक र मेटलको हाफ हाफ कम्बिनेसन आएको रहेछ यसमा चाहिँ प्लास्टिक पनि युज भएको छ र मेटल पनि युज भएको छ यो चाहिँ नराम्रो पक्ष लाग्यो मलाई रोयल इन्फिनको कुरा गर्नुपर्दा चाहिँ मेटलको भए एकदमै राम्रो हुन्थ्यो र एकदमै क्लासिक देखिन्थ्यो सो यसमा चाहिँ प्लास्टिक पनि युज गरेको छ सो यो चाहिँ अलि नराम्रो पक्ष लाग्यो मलाई चाहिँ आरई 350 मेट्रियोको फ्युल ट्याङ्क क्यापासिटीको कुरा गर्नुपर्दा चाहिँ पहिलाको बाइकहरूमा क्लासिकहरूमा चाहिँ 13.5 लिटर मात्र अट्ठ्यो भन्ने यो अहिले नयाँ आएको आरई मेट्रो 350मा चाहिँ 15 लिटरसम्म अट्छ यसमा चाहिँ फ्युल ट्याङ्क क्यापासिटी बढेर आएको छ यो चाहिँ राम्रो पक्ष हो आरई मेट्रो 350को इन्जिनको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 350 सिसीको बाइक हो र यसको म्याक्सिमम् पावरको कुरा गर्नुपर्दा चाहिँ 20.2 BHP र 6100 RPM छ म्याक्सिमम् टर्कको कुरा गर्नुपर्दा चाहिँ 27 Nm 4000 RPM छ यसमा चाहिँ नयाँ इन्जिन युज भएको छ र यो चाहिँ 350 सिसीको हो आरई मिट्रियो 350मा चाहिँ नयाँ इन्जिन युज भएको रहेछ पहिलाको भन्दा अहिलेकोमा चाहिँ नयाँ इन्जिन युज भएको रहेछ र कम्फर्टेबलको कुरा गर्नुपर्दा चाहिँ पहिलाको भन्दा अहिलेकोमा चाहिँ नयाँ धेरै कम्फर्टेबल भएको छ र भाइब्रेसनको कुरा गर्नुपर्दा चाहिँ रोयल इन्फिनिटमा चाहिँ धेरै भाइब्रेसनको प्रब्लमहरू आउँछ र अहिलेकोमा चाहिँ त्यो हटाएर रोयल इन्फिनिटीको त्यो भाइब्रेटवाला टच दिनको लागि चाहिँ अलिअलि भाइब्रेट चाहिँ राखिरहेको रहेछ सो त्यो पहिलाको क्लासिकको भन्दा त्यस्तो चाहिँ भाइब्रेट हुँदैन अहिले आएको आरई मेट्रियो 350मा आरई मेट्रियो 350मा चाहिँ नम्बर अफ गियरको कुरा गर्नुपर्दा चाहिँ यसमा नम्बर अफ गियर 5 छ र कुलिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ ओइल कुलिङ सिस्टम हालेको छ र फ्युल ट्याङ्क क्यापासिटीको कुरा गर्नुपर्दा चाहिँ 15 लिटर माइलेजको कुरा गर्नुपर्दा चाहिँ 35 to 40 km/L जान्छ यो माइलेजको कुरा गर्नुपर्दा चाहिँ र ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा आरई मेट्रियो 350को ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ ड्युल डिस्क प्लस ड्युल एबिएस सिस्टम यसमा चाहिँ अगाडि पछाडि दुबईमा डबल च्यानल एबिएस सिस्टम राखेको छ र वेटको कुरा गर्नुपर्दा चाहिँ 197 केजी छ र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ 170 mm छ आरई मेट्रियो 350 सिसीको सिट हाइटको कुरा गर्नुपर्दा चाहिँ 765 mm छ आरई मेट्रियो 350 चाहिँ तिनवटा भेरिएन्टमा आएको रहेछ फायरबल भन्ने एउटामा स्टिलर भन्ने एउटामा र सुपरनोभा भन्ने एउटामा आएको रहेछ सो एउटा चाहिँ तिनवटा भेरिएन्टमा आएको रहेछ बाइक चाहिँ र यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ आरई मेट्रियो फायरबल 350 सिसीको चाहिँ 6 लाख पर्दो रहेछ र आरई मेट्रियो स्टिलर 350 सिसीको चाहिँ 6,17,000 पर्दो रहेछ र आरई मेट्रियो सुपर नोभाको प्राइस चाहिँ नेपालमा 6,45,000 रहेको छ सो गाइज आरई 350 मेट्रियोको प्राइस कस्तो लाग्यो 6 लाख
6 लाख 17 हजार 6 लाख 45 हजार कस्तो लाग्यो त्यो पनि भनिदिनु होला, र कुन बाइक बेटर अहिले यो बाइक नयाँ आएको राम्रो छ कि छैन त्यसको बारेमा पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला। एन्ड लाइक कमेन्ट एन्ड सब्सक्राइब माई च्यानल। थ्याङ्क यू।